सम्पूर्ण साथीहरू देशभित्र र देश बाहिर बसिरहनुभएका लकडाउनका कारण घरमा अथवा कोठाहरूमा बन्दी जीवन बिताइरहनुभएका समस्त साथीहरूलाई, समस्त देशवासीलाई, आफन्तहरूलाई पनि म हार्दिक अभिवादन टक्राउन चाहन्छु। नमस्कार। र अहिले अझै पनि हाम्रो सकस समाप्त भएको छैन। कोरोना कहरले गर्दाखेरि विश्वभरि नै हामी सफर गरिरहेका छौँ र विशेष गरी नेपालीहरू नेपालमा कोरोनाकै कारण एकजनाको पनि ज्यान नगए तापनि दैनिक ज्याला मजदुरी गरेर खाने साथीहरू भाइरस भन्दा पनि भोकले ज्यान लान्छ कि भन्ने खतरामा त्रासमा बाँचिरहनु भएको छ। यसप्रति हामी धेरै सचेत हुनुपर्दछ। केही हदसम्म अलिअलि 10-15 घर 20-22 घरलाई त म आफैले पनि सपोर्ट गरिरहेको छु र हामीहरू पनि सबैले एक बोरा चामल छ भने पनि आधा बाँडेर खाम, 1/4 बाँडेर खाम, 2-4 किलो चामल पनि बाँडेर खाम, 1-2 माना दाल पनि साटासाट गरेर खाम भन्ने सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। र यो कोरोनाको लकडाउनको यो कहरमा, यो दुःखमा, यो धेरै ठुलो पीडा, अभाव, अशान्ति, मानसिक भय, यसका बीचमा पनि मैले बेला बेलामा जातीय समानता, दलित मुक्तिको बारेमा आफ्ना विचारहरू राखिरहेको छु र धेरै साथीहरूले त्यसलाई पनि ध्यान दिएर हेर्नुभएको छ, भिडियो हेर्नुभएको छ, स्ट्याटसहरू पढ्नुभएको छ र कमेन्ट दिनुभएको छ। र हाम्रो यो दलित आत्मरक्षा अभियानले एक खालको गति लिइरहेको छ। धेरैको मनमा अब त हाम्रो कास्ट भाइरसबाट पनि एक खालको मुक्ति हुन्छ क्यारे भन्ने आत्मविश्वास, आत्मबल बढ्दै गएको हामी सबैले महसुस गरेका छौँ। र यो उत्साहलाई, यो जाँगरलाई अब चाहिँ लड्नै पर्छ, अब चाहिँ भिड्नै पर्छ, कति चाहिँ हामी अछुत भएर बस्ने भन्ने आम चाहनालाई, र त्यो चाहना राख्ने केवल दलितहरू मात्र छैनन्, जनजाति, मङ्गोल, आदिवासी र स्वयं ब्राह्मण क्षेत्रीहरू पनि छन् जसले बुझेका छन्, जो छुवाछुत जस्तो कलङ्क मेटाएर आफ्नो संस्कृति, सभ्यता, धर्मको अपमान र कालो दाग मेटाउन चाहन्छन्। ती सबै मेरो कुरा सुन्न थालिसकेका छन्, हाम्रो अभियानको पछि लाग्न थालिसकेका छन्। र हाम्रो दलित आत्मरक्षा अभियान भन्ने जुन फेसबुक ग्रुप बनाइएको थियो केही महिना अगाडि, 2-4 महिना अगाडि, त्यहाँ झन्डै 6000 सदस्य भइसकेको छ। र अन्य साथीहरूलाई पनि सचेत, जागरुक, समाज परिवर्तन देख्न चाहने, सामाजिक न्याय प्रत्याभूति होस् भन्ने चाहने, धर्म, संस्कार, संस्कृति, परम्परालाई धोएर पखालेर आधुनिकीकरण गर्न चाहने, सबै जात, सबै धर्म, सबै पेसा, सबै क्षेत्र, सबै वर्गका साथीहरूलाई यो ग्रुपमा समावेश गराइदिनुहोस्। यो बहसलाई धेरैभन्दा धेरैका सामु पुर्याइदिनुहोस् र एउटा तार्किक निष्कर्षमा जान सकौँ र एउटा संयुक्त आन्दोलन सिर्जना गरेर कमसेकम हाम्रै पालामा कोही पनि छुत अछुत, कोही पनि धारा छुँदा मारिनुपर्ने र आफूले प्रेम गरेको कथित उच्च जातको छोरी बिहा गर्दा माटो मुनि गाडिनु पर्ने त्यो खालको परिवेश अब नरहोस्। त्यसका खातिर हामी सक्रिय हुनुपर्छ, हामी सचेत हुनुपर्छ, हामी सहभागी भएर अभियानलाई सके एउटै सङ्गठनमा, नसके ऐक्यबद्धता गर्दै, सहकार्य गर्दै सबै दलित सङ्गठनहरू, सबै जनजाति, मङ्गोलियन र अन्य धार्मिक, गैर धार्मिक, राजनीतिक संस्था, सङ्गठनहरू एकजुट भएर एउटै प्लेटफर्ममा आएर यो हजारौँ वर्षदेखिको कास्ट भाइरस, जातीय भाइरस मार्नलाई हामी सक्रिय हौँ। र त्यो भयौँ भने हाम्रो सभ्यता, संस्कृति र देशलाई धेरै नै यो विभेदबाट, यो अन्याय र अत्याचारबाट,
यो मध्ययुगीन व्यवहार र प्रवृत्ति सोचबाट मुक्त गर्न सकिन्छ। देश आर्थिक रूपमा सम्पन्न भएर मात्र हुँदैन, सांस्कृतिक रूपमा, सभ्यताको रूपमा, धार्मिक परम्पराको रूपमा पनि परिमार्जित र विकसित हुनुपर्छ। एकले अर्कालाई छुन नहुने भन्ने मध्ययुगीन हजारौँ वर्ष पुरानो शास्त्रले रेकमेन्ड गरेको चिजलाई अहिले पनि व्यवहारमा ल्याएर आफ्नै दाजुभाइ दिदीबहिनीलाई अछुत भनेर कुटेर थुकेर अनि घरभित्र आउँदा पनि कुट्ने, मन्दिरमा छिर्दा पनि कुट्ने, मार्ने, उनीहरूलाई मान्छे नै नदेख्ने त्यो सोचले, त्यो दृष्टिकोणले, त्यो आचरणले, त्यो व्यवहारले, त्यो स्वभावले, त्यो प्रवृत्तिले, त्यो संस्कृति र सभ्यताले हाम्रो विकास, राष्ट्रको विकास, समाजको उन्नति कहिल्यै पनि हुन सक्दैन। यस अर्थमा हामी सबैजना एकजुट हौँ, लडौँ, सङ्घर्ष गरौँ भन्ने कुरा पुनः आह्वान गर्न चाहन्छु। म छिट्टै 5-6 महिनाभित्रै नेपाल आउनेछु। म अहिले नै अस्ति नै आउने विचारमा थिएँ, लकडाउनले रोकिएको हो। म जिल्ला जिल्लामा पुग्नेछु, गाउँ गाउँमा पुग्नेछु, तपाईँहरूलाई मेरो कुरा सुनाउनेछु। म यो उमेरसम्म 43 वर्षको भएँ। यो उमेरसम्म पढेर अध्ययन गरेर विश्व घुमेर अक्सफोर्ड युनिभर्सिटीमा, विश्वकै टप युनिभर्सिटीमा समेत पढेर जुन ज्ञान, जुन दक्षता हासिल गरेको छु, त्यसलाई मेरो लागि मात्र होइन, मेरो परिवारलाई मात्र होइन, समग्र मेरो समाज सुधारको लागि, देशको उन्नतिको लागि प्रयोग गर्न चाहन्छु। त्यसका लागि म नेपाल आउन चाहन्छु र त्यहाँ सम्पूर्ण साथीहरूले, राजनीतिक शक्तिहरूले, धार्मिक सत्ताहरूले सबैले मद्दत गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त भएर नै यहाँको लाखौँको जागिर छोडेर आउने निष्कर्षमा पुगेको हुँ। त हाम्रो भनाइलाई कतिपय साथीहरूले यो त धर्म फैलाउन थाल्यो, यो त अतिवादी रहेछ, यसले चाहिँ नि हिन्दू धर्म मास्ने कोसिसमा लागेको छ, यसको त अन्य नै अरू नै डिजाइन होला, बाह्य शक्तिहरूको, क्रिस्चियनहरूको प्रभावमा परेर यस्तो कुरा गर्दैछ होला भन्नेहरू पनि थिए। ती सबैलाई एक मुष्ट जवाफ दिने गरी पोखराको बाटुले चौरको घटना घटेको छ। हेर्नुहोस्, त्यहाँका मोहन विश्वकर्मा लगायत त्यो परिवार कति शोकमा डुबेको थियो। आफन्त गुमाएको बेलामा आफैले समेत लगानी गरेको, सरकारी पैसा समेत परेको त्यो किरियापुत्री भवनमा उहाँहरू जान पाउनुहुन्न। उहाँहरूले त्यो प्रयोग गर्नु खोज्दाखेरि के हुन्छ, त्यहाँका चाहिँ थापाहरू, क्षेत्रीहरूले छेक्छन्, रोक्छन्। अवश्य पनि यो भर्त्सना योग्य चिज हो, यसलाई हामीले एकदमै विरोध गर्नुपर्छ, प्रतिरोध गर्नुपर्छ र अपराधीहरूलाई सजाय हुनैपर्छ। यो एकदम दुःखद कुरा हो कि जातीय मुक्तिका लागि, समानताका लागि, न्यायका लागि लडेको भन्ने नेकपाको जुन सरकार छ, त्यो नेकपाकै प्रादेशिक सांसद र कतिपय कार्यकर्ताहरू अपराधी छुटाउन चाहन्छन्। मिलेमतोमा, मेलमिलापमा त्यो केसलाई फेरि डिसमिस गर्न चाहन्छन्। त्यसका विरुद्ध अहिले नेकपा भित्रकै दलित साथीहरू पनि साहस गरेर बोल्न थाल्नु भएको छ, वक्तव्य निकाल्नु भएको छ, सर्वत्र यसको विरोध चर्चा भएको छ। यो आफैमा एकदम स्वागतयोग्य विषय हो। तर हामीले यसमा के पनि बुझ्नुपर्छ भने 1-2 जनालाई मात्रै कारबाही गरेर, 1-2 जनालाई मात्रै जेल हालेर यो समस्या जानेवाला छैन। त्यो क्षेत्रीहरूले, त्यो थापाहरूले, बाटुले चौर पोखराका थापाहरूले काजक्रिया गर्न नदिएको कारण के हो? व्यक्तिगत रिसिभी होइन, विश्वकर्मा त्यो परिवार चाहिँ नि गरिब भएर होइन, अशिक्षित भएर होइन, उहाँहरू आफ्नै घर छ, आफ्नै व्यवसाय छ, त्यहाँ उहाँहरू वेल इस्टाब्लिस्ड हुनुहुन्छ, कोही भन्दा पनि कम धन र शिक्षामा, चेतनामा हुनुहुन्न। मात्रै के हो भने धार्मिक सत्ताले कहिल्यै पनि हामीलाई, कामी दमाई सार्कीलाई, डोम चमार मुसहरलाई कहिल्यै पनि आफ्नो, कहिल्यै पनि आफू सरह चाहिँ मानेको छैन। त्यसै प्रसङ्गमा मैले अस्ति स्ट्याटसमा लेखेँ जस्तै अहिले केही सुनेको थिएँ मैले, स्वर्गीय पण्डित नारायण प्रसाद पोखरेलजीको प्रवचनहरू, श्रीमद् भागवत पुराण सुनिरहेको छु। अहिले धेरै ज्ञानवर्धक कुराहरू छन्, उहाँको प्रस्तुति ज्यादै आकर्षक छ। हँसाई हँसाई, नचाई नचाई जुन जनतालाई शास्त्रका विषय बुझाउने र
ज्ञान, विवेक, बुद्धि, सद्बुद्धि सिकाउने, त्यो आफैमा नराम्रो होइन। मात्रै के छ भने त्यो कथामा मैले जुन भनेको थिएँ नि, खालि क्षेत्री राजा र ब्राह्मण राजाका सल्लाहकारहरू, मास्टरहरू, त्यो ऋषिहरूको मात्रै कथा छ, जहाँ भन्नुहोस् जुनसुकै पट्टिको महाभारत, रामायण लगायत सबै जातीय व्यवस्था, जातीय धर्ममै आधारित छ। र यी पण्डितले पनि के गर्दा रहेछन् भने आफूलाई के भन्छ, कुनै कुनै चाहिँ नि ब्राह्मणहरू बारेमा त्यस्तै लोभ गरेको, व्यथिति गरेको, अभद्र व्यवहार गरेको कुरा प्रसङ्ग आउँदाखेरि के भन्नुहुन्छ भने, पण्डित के गर्ने, मलाई यो कथा भन्ने मन थिएन, मेरै पिता पुर्खाको यस्तो नराम्रो खराब पक्ष पनि मैले बोल्नै पर्ने हुन्छ भन्नुहुन्छ। त्यस्तै गरी चाहिँ यो कर्ताहरू, भक्तजनहरू जुन महिलाहरूप्रति हेर्नुहुन्छ र भन्नुहुन्छ, ल हेर्नुहोस् त, आफ्नो कुरा सुनेर त्यो ब्राह्मणीहरूको प्रसङ्ग आउँदाखेरि हँसाउँदै भन्नुहुन्छ, ल हेर्नुहोस् त, यहाँका बाहुनीहरू हाम्रो पनि प्रसङ्ग आयो भनेर दङ्ग छन्। ल हेर्नुहोस् त, यसो त्यो बाहुनीहरू त साना, क्षेत्रीहरू चाहिँ मोटा घाटा पोटिलो गाला, त यही दर्शक दीर्घामा यी भक्तहरूमै म देख्दछु को बाहुनी हुन् भनेर यसरी। त उहाँले यसरी गर्दा के गर्नुभएको छ भने, हजारौँ वर्ष पुरानो शास्त्रको प्रसङ्ग अहिले आएर समाजमा जोड दिनुभएको छ र भन्नुभएको छ, अहिलेका क्षेत्री त्यो बेलाका क्षेत्रीय हुन्, अहिलेको ब्राह्मण त्यो बेलाका ब्राह्मण हुन् भनेर सदैव उहाँको कुनै पनि लेक्चर सुन्नुहोस्, त्यही छ। मलाई लाग्छ सबै पण्डितहरूले यसरी नै व्यवहार गरेका छन् र ती ब्राह्मण हाम्रो त ओहो हामी त ऋषिका सन्तान रहेछौँ भनेर गर्व गर्ने बाहुनहरूको उच्च मनोबल पारिदिएका छन्। क्षेत्रीहरूको त्यस्तै भएको छ। यसै हुनाले नै हेर्नुहोस् न, जस्तो तपाईँ अहिले राजतन्त्र फालिसक्यो, राजा ज्ञानेन्द्रका बारेमा पनि अनेक अफवाह छन्, उनको छोरा कामलाग्दो छैनन्। तैपनि जहाँ गए पनि राजा ज्ञानेन्द्रका पछि किन हुलका हुल मान्छे हिँड्छन्, उनमें सत्ता र शक्ति त छैन, उनलाई गएर केही चाहिँ पद र प्रतिष्ठा प्राप्त गर्ने ठाउँ त छैन अहिले, तर पनि किन पछि लाग्छन् भने यसबाट पनि के तपाईँ देख्न सक्नुहुन्छ भने दुईटा सत्ता छन् देशमा, एउटा ओलीको नेतृत्वमा, एउटा राजाको नेतृत्वमा। त ओलीको नेतृत्वमा भएको भनेको लोकतान्त्रिक राजनीतिक सत्ता हो, शक्ति हो। राजाकोमा भएको भनेको परम्परागत धार्मिक सांस्कृतिक शक्ति र सत्ता हो। त के छ, जनतामा हाम्रो नेपाली समाजमा यति तीव्र रूपमा ब्राह्मणवादी हिन्दूकरण गरिएको छ कि यहाँको देशको मूल कानुनभन्दा, संविधानभन्दा संस्कृति, परम्परा, धार्मिक आस्था झनै बलवान छ। त्यसैले संविधानले चाहिँ नि मित्र परिवारलाई अछुत नगर भन्छ, घरभित्र लैजा भन्छ, सबै अधिकार दे भन्छ, कानुनले त्यही भन्छ। तर सर्वव्यापी रूपमा पूर्वदेखि पश्चिमसम्म र बाहिर समेत, डायस्पोरामा समेत त्यो शास्त्रले, त्यो पण्डितको बोलीले, त्यो संस्कार र संस्कृतिले, परम्पराले मलाई अछुतै बनाउँछ, अछुतै देख्छ। त्यसकारण पोखराका बाटोले चौरका ज्यादती गर्ने ती थापाहरूलाई 2-4 दिन जेल हाल्दैमा एक खालको त्रास त उत्पन्न हुन्छ, तर सम्पूर्ण समाधान हुँदैन। अहिले कोरोना भाइरस हेर्नुहोस्, जसलाई लाग्छ, जसलाई सिकिस्त बनाएको छ, त्यसलाई ज्यान प्राण बचाउनु त आवश्यक छ। त्यसमा चाहिँ विश्वभरिका डाक्टरहरू लागिपरेका छन्, नर्सहरू लागिपरेका छन्, उहाँहरूको ठुलो सम्मान, उच्च मूल्याङ्कन भएको छ र हुनुपर्छ। तर त्यतिले मात्र हुँदैन। एक थरी वैज्ञानिकहरू, डाक्टरहरू अबको फेजमा अर्बौं रुपियाँ लगाएर भ्याक्सिन तयार गर्दैछन्, उपचारको खोजीमा छन्। किन भन्दा भाइरसलाई नै सिद्धाउनु पर्ने हुन्छ। जब तपाईँ बिरामी उपचार गर्नुहुन्छ, एउटा बिरामीलाई निको पार्नुहुन्छ, अर्को बिरामी हुन्छ, त्यो सङ्क्रमण त तीव्र गतिमा फैलिँदै गएको छ। त्यस्तै यो जातीय विभेदको सङ्क्रमण पनि धर्म, संस्कार, संस्कृतिले फैलाइरहेको छ, मौलाइरहेको छ। त्यसकारण
हामीले के भन्दैनौँ भने धर्म त्यागेर अहिले गइहाल, छोडिहाल, त्यो अहिले नै भन्दैनौँ, त्यो तपाईँको सोचको कुरा हो। तर मात्रै के भन्छ भने ब्राह्मणवादी सोचमा यी दलित जनजातिहरू नलाग्नुहोस् र बुझ्नुहोस्, धार्मिक प्रवचनहरू सुन्नुहोस्, पण्डितको व्यवहार र बोली सुन्नुहोस्, सक्नुहुन्छ भने शास्त्र पढ्नुहोस्, कथाहरू पढ्नुहोस्, सक्नुहुन्छ संस्कृतमै पढ्नुहोस्, सक्नु हुँदैन भने इङ्ग्लिसमा पढ्नुहोस्, जस्तै म, र त्यस्तै हिन्दीमा पढ्नुहोस्। केही त रामायण त नेपालीमा पनि भएको छ। त्यहाँ क्षेत्री र बाहुनभन्दा अरू कथा कहाँ छ र छैन नि। हामी कहाँ छौँ? स्वर्गमा समेत हाम्रो स्थान छैन। चण्डाल शूद्र भनेको कुकुर सुँगुर सरह हो। उनीहरूलाई मार्नु, पिट्नु, कुट्नु, कात्रो चाहिँ लगाउन दिनु, उनीहरूलाई समाजबाट अलग्गै राख्नु, कुनै अधिकार नदिनु भन्ने नै धर्मशास्त्रहरूमा छ। त्यसो भन्ने नै मनुस्मृतिमा छ र अन्य स्मृतिहरूमा छन्। अब वेद आफैले चाहिँ हामी पैतालाबाट जन्मेको भनेर अपमान गरेको छ पुरुषा सूक्तमा। त्यसलाई दैनिक जीवनमा हो क्यारे जस्तो पारेर समाजमा ट्रान्सलेसन गर्ने काम पण्डितहरू बाट भएको छ र यो अघिको मुलुकी ऐनले 100 वर्षसम्म त्यसलाई प्रभावकारी लागू गरेको छ। त नेपालमा के भएको छ भन्नु होला भने जातको व्यवस्था। जस्तो म उदाहरण दिन्छु, नेपालमा कोरोना फैलिएको छ सपोज, अनि हस्पिटलहरूमा यहाँ कोरोना छैन भनेर लेखेर मात्रै हुन्छ त? हुँदैन नि। कोरोना छैन भनेर लेखिदिँदैमा त कोरोना भाग्दैन। त्यसको उपचार खोज्नु पर्यो, त्यसलाई नियन्त्रण गर्नु पर्यो, भ्याक्सिनले छेक्नु पर्यो, औषधिले रोक्नु पर्यो, तब मात्र त्यसले ज्यान लिँदैन। भ्याक्सिनको बारेमा ठुला ठेली लेखेर त के अरे कोरोना भाइरसको बारेमा ठुला ठेली लेखेर मात्रै त हुँदैन होला नि। त्यस्तै हो। के छ, नेपालको संविधानले, कानुनले प्रष्ट रूपमा छुवाछुत गर्न हुँदैन, विभेद गर्न हुँदैन, मान्छे इक्वल हो, बराबर हो, सबैको नागरिक अधिकार हुन्छ, सबैको मानव अधिकार हुन्छ भनेको छ। तर के गर्नुहुन्छ, भाइरस यति प्रभावशाली छ, त्यसले हाम्रो मनोविज्ञान यति भत्काएको छ, यति बिगारेको छ कि तपाईँको प्रधान न्यायाधीश स्वयं कुनै पनि संविधान र कानुनको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको हुन्छ। जसरी धर्म, संस्कार, संस्कृतिको व्याख्या गर्ने काम पण्डितहरूको, उपाध्याय, बाहुनहरूको हुन्छ, त्यस्तै गरी त्यो कानुन र संविधानलाई अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतको पनि सबभन्दा सर्वोच्च भनेको सर्वोच्च न्यायाधीश, प्रधान न्यायाधीश हो। अब त्यो प्रधान न्यायाधीश स्वयंले तपाईँ हामीलाई अछुतै देख्छ। उसले कानुन नबुझेको होइन, उसले संविधान नबुझेको होइन, उसले मानव सबै इक्वल हुन् भनेर नबुझे होइन। उसको संस्कारले, संस्कृतिले, बच्चादेखिको सिक्दै आएको संस्कारले, धर्मले, परम्पराले चाहिँ उसले त्यो व्यवहार गर्छ। त्यसकारण हामी भन्छौँ, पुनः म दोहोऱ्याउन चाहन्छु, सुरुमै तपाईँहरू धर्म छोड्नुहोस्, भाग्नुहोस्, क्रिस्चियन, मुस्लिम, हिन्दू, जैन, बौद्ध बन्नुहोस् भनेको होइन। पहिला बुझ्नुहोस्, चिन्तन गर्नुहोस्, पोखराको घटना पनि हेरेर एउटा ठन्डा दिमागले सोच्नुहोस् र भन्नुहोस्, तपाईँलाई पाइलामा तपाईँ चाहे धनी हुनुहोस् चाहे गरिब, तपाईँ चाहे सर्वोच्चको के अरे सर्वोच्च अदालतको कार्यकर्ता हुनुहोस्, न्यायाधीश हुनुहोस्, वकिल हुनुहोस्, चाहे तपाईँ बेरोजगार हुनुहोस्, छाप्रामा बस्ने हुनुहोस्, चाहे तपाईँ काठमाडौँमा महलमा बस्ने हुनुहोस्, जसले पनि तपाईँलाई एक प्रकारले हेपेकै हुन्छ, तल्लो देखेकै हुन्छ, समानताको व्यवहार गरेकै हुँदैन। तपाईँको थर देख्ने बित्तिकै मान्छेले नाक खुम्च्याउँछ। किन भन्दा कास्ट भाइरस अति फैलिएको छ र त्यो कास्ट भाइरसलाई धर्म, संस्कार, संस्कृति, परम्पराले त्यसलाई चाहिँ बढावा दिइरहेको छ। त्यसको मुख्य स्रोत त्यही हो। र त्यसलाई के गर्नुहुन्छ त? त्यसको सुधार माग गर्नुहुन्छ कि त्यसलाई, त्यो व्यवस्थालाई नै परिवर्तन गरेर तपाईँ अन्तै जानुहुन्छ? जात व्यवस्था, अन्तिममा म भन्छु फेरि, जात व्यवस्था भनेको ठुलो सर्प हो। त्यो सर्प तपाईँले आफ्नै काखमा लिएर बस्नुभएको छ। तपाईँसँग दुईटा विकल्प छन्। अब त्यो सर्पले तपाईँलाई डसै छ, घाउ बनाएको छ, मूर्छित बनाएको छ, तपाईँलाई जिउन खान दिएको छैन। तपाईँसँग दुईटा विकल्प छन्। एउटा हो त्यो सर्पको त्यो ग्रन्थि, त्यो पोइजन ग्ल्यान्ड भन्छ, त्यो विष, त्यो
जुन विष भरिएको जुन चाहिँ एउटा अर्ग्यान हुन्छ घाँटीमा, कि त्यो निकालेर फाल्न सक्नुहोस्, कि भने त्यो सर्पलाई नै मिल्काउनुहोस्, कि सर्प मार्नुहोस्, कि सर्पमा भित्र भएको बिख निकाल्नुहोस्। त्यति नगरिकन जस्तो सुकै सुनले संविधान लेखे पनि तपाईँ र मेरो मुक्ति हुन सक्दैन। आजलाई यति भन्दै पुनः तपाईँहरू सुखका साथ हाँसी खुसी यो दुःख यो कष्ट काट्नुहोस् र छिट्टै यो कोरोना पछि हामी अर्को कास्ट भाइरस मार्नलाई उद्धत भएर जागरुक भएर सबै जाति, सबै सम्प्रदाय, सबै धर्मका मान्छेहरू एकजुट हौँ भन्ने आग्रह गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।